जयमसी सम्पूर्णलाई वचनमा स्वागत छ। आजको वचनको शीर्षकलाई यहाँहरू सबैजनाले देखिसक्नु भएको छ, सुसमाचारको लागि जीवित विज्ञापन कसरी बन्ने हो। हामीसँग विभिन्न प्रकारको प्रोसेसहरू छ होला, प्रक्रियाहरू छ होला जीवित विज्ञापन बन्नको लागि। कसरी जीवित विज्ञापन बन्ने भन्ने हामीसँग विभिन्न प्रकारको आफ्नै एउटा सिद्धान्त होला। तर म आफैले बनाएको धेरैवटा सिद्धान्तहरू चाहिँ जब मैले यसलाई प्रिपेयर गर्दै थिएँ, जब यो वचनलाई तयार गर्दै थिएँ, म चाहिँ फेल भएछु, म चाहिँ विफल भएको मैले महसुस गरेँ। मैले त फ्लेसको लागि सोचेको थिएँ, जीवित विज्ञापन कसरी बन्ने भनेर मैले सोच्दै गर्दाखेरि चाहिँ मैले चाहिँ के सोच्थेँ भने मानिसलाई दिनु पर्यो, मानिसलाई यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ बाइबलमा रहेछ। अनि आउनुहोस् हामी ती कुरालाई हेर्नेछौँ, विशेष गरी हामी यहुन्नाको पुस्तक 13:34-35 हेरौँ। एकदम मजाको कुरा छ, आशिषित कुरा छ, परमेश्वरले हामीलाई एकदमै यहाँनिर च्यालेन्ज गर्दै हुनुहुन्छ है आजको वचनमा चाहिँ। ल हेरौँ, 34 यसरी भन्दछ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु। हेर्नुहोस् है, प्रभुले हामीलाई आज्ञा दिँदै हुनुहुन्छ, जुन कुरा चाहिँ हामीले मान्नुपर्नेछ, जुन कुरालाई चाहिँ हामी सबैजनाले पालन गर्नुपर्नेछ। हरेकले, यहाँनिर कोही पास्टर लिडरले मात्र होइन, हरेकले पास्टरले पनि, लिडरले पनि, अनि एउटा साधारण विश्वासीले पनि, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, तिमीहरू एक अर्कालाई प्रेम गर। आमेन। परमेश्वरले हामीलाई के बताउँदै हुनुहुन्छ, के आज्ञा दिँदै हुनुहुन्छ? म तिमीहरूलाई आज्ञा दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। प्रभुले घृणा गर्नु सिकाउनु भएन, तर प्रभुले के भन्दै हुनुहुन्छ, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। जुन प्रेम उहाँले तपाईँ र मलाई गर्नुभयो, जुन प्रेमको विषयमा हामी सम्झन्छौँ भनेदेखिलाई, यो संसारको कुनै मानिसले पनि त्यस्तो प्रेम गर्न सकेको छैन। आफ्नो शरीरलाई बलिको रूपमा चढाउनको लागि उहाँले दिनुभयो तपाईँ र मेरो निम्ति। प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। एउटालाई मात्र भनेको छैन, एक अर्कालाई, अर्कालाई भनिसकेपछि अरू सबैजना आउँछ, समेटिन्छ प्रिय। एक अर्कालाई त्यस्तै प्रेम गर। 35 हेरौँ, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछ छन् कि तिमीहरू मेरो चेलाहरू हौ। आमेन, आमेन। यो वचन को विशेष गरी आज मैले जुन टपिकलाई राखेको छु, यहाँबाट तपाईँलाई मैले के कुरा बताउन खोज्दैछु, अब हामी जीवित विज्ञापन कसरी बन्न सक्छौँ भन्दाखेरि, एक अर्कालाई प्रेम गऱ्यौँ भने चाहिँ के हुने रहेछ, हामीले अरूलाई प्रेम गर्दै गर्दाखेरि चाहिँ मानिसहरूले के जान्ने रहेछन् कि तपाईँ र म चाहिँ येशूको चेला हौ भनेर मानिसहरूले चाहिँ बुझ्ने रहेछ। किनभने हाम्रो पिताले, हाम्रो येशूले चाहिँ प्रेम गर्न सिकाउनु भयो, प्रेम गर्न लगाउनु भयो, अरूलाई क्षमा दिन सिकाउनु भयो, अरूलाई माया गर्न सिकाउनु भयो। सो यदि तपाईँ र मैले अन्य मानिसहरूलाई, जसले क्रिस्टलाई चिनेको छैन, जसले क्रिस्टलाई बुझेको छैन भने, उनीहरूलाई हामीले प्रेम गऱ्यौँ भनेदेखिलाई उनीहरूले त्यसैबाट बुझ्नेछन् कि तपाईँ र म चाहिँ येशूको चेलाहरू हौ। हाम्रो येशूले घृणा गर्न सिकाउनु भएन। हाम्रो पिताले कसैलाई आरिस गर्न सिकाउनु भएन, अक्षमादानको कुराहरूलाई सिकाउनु भएन, तर उहाँले क्षमा दिने कुरा सिकाउनु भयो, प्रेम गर्ने सिकाउनु भयो। सो बाइबलले त्यही कुरा बताउँदैछ, यदि तिमीहरू एक अर्कालाई प्रेम गर्यौ भने यसबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेलाहरू हौ। यो येशूको अचम्मको स्टेटमेन्ट लाग्छ मलाई चाहिँ। आज संसारमा धेरैवटा धर्महरू छन्, अनि कतिपय धर्महरूले हुन्छ नि मानिसलाई प्रेम नगर्न सिकाएको छ, खुनको बदला खुन,
मासुको बदला मासु गर्न सिकाएको छन्, त्यो हुन्छ नि एउटा रिभेन्जको भावनाहरू बोक्न सिकाएको छ। तर येशूको यो स्टेटमेन्टलाई हेर्दै गर्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो, प्रभु येशू मात्र किन यति धेरै डिफ्रेन्ट हुनुहुन्छ, कति अचम्मको हुनुहुन्छ। उहाँले प्रेम गर्न सिकाउनु भयो प्रिय, जुन संसारमा आज हामी हेर्छौँ भनेदेखिलाई जताततै प्रेमको अभावको कारणले गर्दाखेरि पापै पाप छ, झगडै झगडा, हत्याको कुराहरू छ। तर यदि तपाईँ र मैले समाजमा प्रेम गर्ने हो भने, प्रेम छर्ने हो भनेदेखिलाई समाज परिवर्तन हुन त्यति धेरै समय लाग्दैन, मण्डली परिवर्तन हुन त्यति धेरै टाइम लाग्दैन प्रिय। यी सबै विभाजनको कुराहरू, समस्याको कुराहरू किन छन् भन्दाखेरि प्रेमको अभावको कारणले। तर यसले हामीलाई सिकाउँदै हुनुहुन्छ, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। प्रभुले हामीलाई प्रेम गर्न सिकाउनु भयो प्रिय, झगडा गर्नु होइन, लडाइँ गर्नु होइन। तपाईँ समाजमा हुनुहुन्छ, तपाईँ कसरी जिउँदै हुनुहुन्छ, के तपाईँको जीवनशैली कस्तो छ, के तपाईँको जीवनशैली तपाईँको छिमेकीलाई मनपर्छ, आज यो प्रश्न मैले तपाईँलाई गर्न चाहे। किनभने हाम्रो जीवनशैलीकै कारणले गर्दाखेरि, हाम्रो व्यवहारकै कारणले गर्दाखेरि हामीले हाम्रो छिमेकीहरूलाई दुःख दिइराखेका छौँ। अनि प्रभुको अर्को आज्ञा पनि के छ, हामीले 10 आज्ञामा पनि देख्छौँ, यता नयाँ करारमा पनि हामी देख्छौँ, आफ्नो छिमेकीलाई प्रेम गर। तर हामीले धेरैचोटि हाम्रो व्यवहारको कारणले गर्दाखेरि सुसमाचारमा हामीले बाधा ल्याइरहेको छ, हाम्रै कारणले, हाम्रो व्यवहार, हाम्रो बोलीको कारणले गर्दाखेरि। अनि के त्यो जीवित विज्ञापन बन्छ र प्रिय सुसमाचारको लागि? अभियसली बन्दैन। म त डेफिनेटली भनिदिन्छु, तपाईँको व्यवहार नै घिनलाग्दो छ, समाजलाई तपाईँको व्यवहार देख्दाखेरि तपाईँ हुन्छ नि तपाईँदेखि भाग्दैछ भनेदेखिलाई हामीले केही कुरा बनाउनु पर्नेछ, केही कुरा सुधार्नु पर्नेछ। त्यसरी जीवित विज्ञापन बन्न सकिँदैन प्रिय। नुन बनाऊ, बिर नुन होइन, बिर नुनले त दुर्गन्धित बनाइदिन्छ। समाजलाई तपाईँले विशेष केही ग्रुपमा हुनुहुन्छ भने त्यो बिर नुनलाई फुटाउनुहोस् त कति नमिठो गनाउँछ। सो त्यसरी तपाईँ समाजमा बस्दै हुनुहुन्छ भने त्यसले प्रिय दुर्गन्धित भएर, तपाईँको व्यवहार दुर्गन्धित भइरहेको छ भने त्यसले परमेश्वरको राज्यमा धेरै ठुलो समस्या पार्नेवाला छ। तर मित्र, आज हामी जीवित विज्ञापन बन्नु छ भने प्रेम गराउन, क्षमा दिउन। गल्ती सबैको हुन्छ, मानिस हौ हामी, मेरो जीवनबाट पनि मिस्टेक्स हुनसक्छ, तपाईँको जीवनबाट पनि हुनसक्छ। तर हामीलाई संसारले यस्तो कुरा सिकायो कि क्षमा नदिए भन्छ संसारले, हामीलाई संसारले धेरैचोटि रोकेको छ क्षमा दिनबाट। तर मित्र, येशूले त्यो कुरा सिकाउनु भएन। सो आज येशूले हामीलाई यही रहस्य बताइदिनु भएको छ, कसरी चाहिँ प्रभु येशूलाई मानिसहरूले चिन्छ भन्दै गर्दाखेरि चाहिँ, यदि हामीले एकले अर्कालाई प्रेम गऱ्यौँ भने चाहिँ मानिसहरूले जान्दछन् कि तपाईँ र म चाहिँ उहाँको चेला हौँ, किनभने पिताले हाम्रो येशूले चाहिँ प्रेम गर्न सिकाउनु भयो। सो यदि हामीले मानिसहरूलाई प्रेम गऱ्यो भने तिनीहरूले येशूको चेला रहेछ भनेर बुझ्नेछ, किनकि येशूले प्रेम गर्न सिकाउनु भयो, भलाइ गर्न सिकाउनु भयो, दया गर्न सिकाउनु भयो, आदर गर्न सिकाउनु भयो। मित्र, म तपाईँलाई बताउन चाहन्छु, पहिलो शताब्दीको चर्चमा आजको जस्तो अडियो टेप हुन्छ नि, पुस्तकालय, भिडियोहरू थिएनन्, भिडियोहरू हुन्छ नि सुसमाचार गर्नको लागि भिडियोहरू बनाइएको थिएन त्यो समयमा, पुस्तकहरू थिएन, मजाले पुस्तकहरू थियो, कतिवटा स्क्रोलहरू थियो, उनीहरूले के केमा लेख्नु सक्थ्यो, तर आजको जस्तो इजी पेपरहरू थिएन त्यो समयमा। तर त्यस्तो समयमा पनि विशेष ती समयको सेवकहरूले, सन्तहरूले सुसमाचार यति मजाले गरे
जहाँ उनीहरूसँग आजको जस्तो कार थिएन, आज त हामी गाडीमा पनि स्टिकर मजाले टालेर हामी जिजस लभ्स यु भनेर यसुले प्रेम गर्नुहुन्छ भने हामीले बम्पर स्टिकरहरू हामीले लगाइराखेको हुन्छौँ सुसमाचार गर्नको लागि. त्यो समयमा पुस्तक नराम्रो पुस्तकहरू लेख्ने हुन्छ नि त्यो उनी थियो एउटा इजी वे नै थियो, न कुनै अडियो टेपहरू पाइन्थ्यो न पुस्तकालयहरू पाइन्थ्यो, तर पनि उनीहरूले सुसमाचार मजाले गर्न सके. किन भन्दाखेरि त्यो समयमा सन्तहरूले एक्लै अर्कालाई प्रेम गरेको कारणले गर्दाखेरि त्यहाँ सुसमाचार फैलियो. प्रेम नै काफी थियो, येशूले गर्नुभएको प्रेम नै उनीहरूले बाँडेको कारणले गर्दा उनीहरू एकअर्कामा पनि त्यो प्रेममा बसेको कारणले गर्दाखेरि सुसमाचार पुग्न सफल भयो. तर आज हामी विशेष गरी ठुल्ठुलो परमेश्वरको मण्डली चर्चेसहरूले हराएकाहरूलाई विशेष प्रभुमा ल्याउनका लागि र हराएकाहरूको माझ पुग्नको लागि ठुलो मात्रामा पैसा रकमहरू खर्च गरेको हामी सुन्न पाउँछौँ, खर्च गरेको हामी कतिचोटि पर्याप्त मात्रामा फेसबुकतिर पनि हामी पाइराखेको हुन्छौँ, विभिन्न ठाउँमा सुन्न पनि पाइन्छ कि यो चर्चले चाहिँ करोडौँ रुपिस चाहिँ सुसमाचारको लागि खर्च गऱ्यो अरे भन्ने हामी सुन्न पनि पाउँछौँ. कतिचोटि हामीले फ्यान्सी चर्चहरू निर्माण गऱ्यौँ, कतिजनाले गरिबीहरूलाई कतिचोटि दिनुभयो, त्यो पनि राम्रो कुरा हो. हाम्रो गाडीहरूमा बम्पर स्टिकरहरू छन्, तर यीशुको विषयमा हामीले हेर्ने भनेदेखिलाई नि हाम्रो जीवनमा हामीले जति नै धेरै कुरा गरे तापनि यदि हामीले प्रेम चाहिँ गर्न सकेको छैन भने वास्तवमै त्यो त जिरो हो प्रिय, जिरो शून्यमा झर्छ. तर प्रेम नै छैन भने तपाईँ र मैले जति नै पैसा रकम फ्याँके तापनि, बम्पर स्टिकर लगाए तापनि, गरिबलाई सपोर्ट गरे तापनि प्रेम चाहिँ छैन भने चाहिँ प्रिय लास्टमा त्यही हो भने यस्तै जिरो नै हो प्रिय. सो मित्र, म तपाईँलाई बताउन चाहन्छु आज हामीसँग धेरै माध्यमहरू छ सुसमाचार गर्ने, त्यो पनि राम्रो कुरा हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ येशूले हामीलाई यही कुरा सिकाउनु भयो कि एकले अर्कालाई प्रेम गर्नै पर्छ. विशेष गरी जसले ख्रिस्टलाई चिनेको छैन हामी उहाँहरूको माझ पुग्नका लागि हामीले त्यो प्रेमलाई बाँड्ने प्रयास गरौँ. समाजमा बस्दा, समुदायमा बस्दा शान्तिमा बस्ने प्रयत्न गरौँ. प्रभुले हामीलाई झगडा गर्न सिकाउनु भएन प्रिय, लडाइँ गर्न सिकाउनु भएन. प्रभुले हामीलाई एकअर्कामा दुश्मनी भएर बस्न सिकाउनु भएन. तर उहाँको स्टेटमेन्टलाई हेर्नु न, येशूले त हामीलाई प्रेम गर्न सिकाउनु भयो, आदर गर्न सिकाउनु भयो. सो त्यही कारणले आज यही कुरा हामीले सिकौँ, हामी सुसमाचारको लागि जीवित विज्ञापन बन्नु छ भने चाहिँ प्रिय, जब तपाईँले उहाँको प्रेमलाई चम्कन दिनुहुन्छ आफ्नो जीवनमा, अविश्वासीहरूले येशु जीवित हुनुहुन्छ भने थाहा पाउनेछन् त्यतिखेर. सो तपाईँ चम्कनको लागि चाहिँ तपाईँले त्यो प्रेमलाई थाहा गर्नुपर्नेछ, त्यो प्रेम तपाईँले बाँड्न पनि सक्नुपर्नेछ. प्रेम येशूको प्रेमलाई थाहा गरेर मात्रै हामीले क्रिस्चियनहरू धोका पाएका छौँ. हामी भन्छौँ कसैले सोधिन ओ येशूले कति धेरै प्रेम गर्नुहुन्छ, गर्नुहुन्छ येशूले हामीलाई प्रेम गर्नुहुन्छ, खोइ तर तपाईँले अरूलाई प्रेम गरेको त्यहाँ चुक्दैछौँ हामी, अरूलाई चाहिँ प्रेम गर्दैनौँ. तर हामी कसैले प्रश्न गरेन हो नि हो येशूले साँच्चै नै प्रेम गर्नुहुन्छ, त्यो साँचो प्रेम चाहिँ हामीले अरूलाई गऱ्यो भने कति त्यहाँनिर जीवित विज्ञापन बन्छ. सो जीवित विज्ञापन बन्नु छ भने प्रेम, लभ योर नेबर, लभ योर फ्यामिली, लभ स्पेसली लभ योर यु नो फ्यामिली एन्ड एभ्रीबडी, यो चाहिँ हामीलाई येशूले सिकाउनु भएको छ. यदि तपाईँलाई म जीवित विज्ञापन बन्छौँ भने, बन्नु छ भने, इभन चर्चहरूमा पनि कतिवटा ठाउँमा प्रेमको अभावले गर्दाखेरि त्यो दुश्मनी आउँछ अनि कतिचोटि ब्याकस्लाइड भएको विश्वासीहरू म सुन्ने गर्छु, यस्तो पो भयो अरे माया नदिएको कारणले, माया नगरेको कारणले, घृणा गरेको कारणले गर्दाखेरि चर्चबाटै निस्क्यो अरे भन्ने यस्तो घटनाहरू बिरलै हामी सुन्न पाइन्छ. तर मित्र, यो सबै हुनको समस्या चाहिँ प्रेमकै अभावको कारणले हो. यदि हामीले प्रेम गर्ने हो भनेदेखिलाई समाज शान्ति हुन्छ, समाज शान्तिमा बस्न सक्छ, समाजमा परिवर्तन
चाँडै हुन्छ. सो त्यही कारणले स्पेसली हामी विश्वासीहरूले एकले अर्कालाई प्रेम गरौँ, यो नै हाम्रो लागि जीवित विज्ञापन हो. आमेन. हुन्छ, वचनलाई यतिमै राख्न चाहन्छु. जय मसीह.